ॐ श्री गणेशाय श्री गणेशाय नमः। पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई हार्दिक स्वागत छ। म आज सन् 2024 जुन महिना वृश्चिक राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधामा तपाईँको लागि कस्तो रहनेछ, समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ या कहिलेकाहीँ हेर्नुहुन्छ, त्यो पनि जानकारी दिन म अनुरोध गर्दछु। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। हर हर महादेव, जय शम्भु। पूजनीय बुबामा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हामीले वृश्चिक राशि लिएका छौँ। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यो विशेष गरेर 2024 जुन महिना तपाईँको लागि धेरै राम्रो परिणामहरू, शुभ फलहरू देखिएका छन्। केही क्षेत्रमा अलिकति समाधानी अप्नाउनु पर्नेछ, तपाईँको विशेष कुरामा ध्यान दिनुपर्नेछ, विशेष गरेर तपाईँले रिसलाई कन्ट्रोल गर्नुपर्नेछ, जसका कारणले भोलि गएर बाधाहरू, अवरोधहरू, समस्याहरू, तनावहरू, चिन्ताहरू नआओस्। जहाँसम्म हुन्छ व्यापारको कुरालाई सफलता र उन्नति प्रगतिका मार्गमा अगाडि बढ्न सक्नुहुन्छ। व्यवसाय साझेदारीमा लाभहरू प्राप्त गर्न सक्ने देखिन्छ। विरोधीहरूबाट तपाईँ सहजक भएर अगाडि बढ्न सक्नुहुन्छ। नोकरी गर्नेहरूका लागि यो महिना निकै राम्रो रहनेछ। पदोन्नति, स्थान परिवर्तन, जागिरमा वृद्धि, आमदानीका स्रोतहरू बढेर जाने, प्रेम सम्बन्धका लागि मनमा कतै न कतै तनाव र यसै गरी केही खुसीहरू, फल प्रदानहरू, तपाईँमा मनमा केही माया प्रेमहरू प्राप्ति हुने, प्रियमतसँग तपाईँको लागि केही नमिल्ने र केही जित्ने आशाहरू, वैवाहिक जीवनमा बिताइरहनु भएका वैवाहिक जीवन पति पत्नी बिचमा चाहिँ तपाईँको लागि विशेष गरेर यो समयमा केही राम्रो प्रतिफल र केही समस्या आउन सक्ने देखिन्छन्। तर पनि तपाईँले कुनै पनि लडाइँ, झगडा, वाद विवाद, युद्धबाट चाहिँ अलिकति टाढा बसेको राम्रो हुन्छ। पञ्चम भावको देवगुरु बृहस्पति तपाईँको सप्तम भावमा विराजमान रहँदाखेरि प्रेम विवाहको योगहरू सिर्जना भएको छ। स्वास्थ्यको अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ। मङ्गल महाराज छेउमा तपाईँको लाँदाखेरि केही सहयोगीहरू बनाउने योगहरू छन्। विरोधीहरू भारी पर्नेछन्। तपाईँको राशिका स्वामी हुनुका कारणले केही छटपट्टी हुनसक्ने, स्वास्थ्यमा समस्याहरू बढ्न सक्ने, स्वास्थ्य सम्बन्धी ध्यान दिनुपर्नेछ। मङ्गलमाथि शनिको दृष्टि भएका कारणले सवारी साधन, लामो दूरीको यात्रा गर्दाखेरि यसले अलिकति समाधान हुनुपर्ने हुन्छ। युद्ध, लडाइँ, झगडा नगर्नु होला। सानोतिनो कुराले समस्या लिन सक्छ र पढाइमा राम्रो प्रदर्शन गर्ने अवसरहरू प्राप्ति हुनसक्छ, जसका कारणले लामो दूरीको यात्रा र विदेशी यात्रा खर्च पनि बढेर जाने योगहरू विशेष रूपमा देखिएका छन्। जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय। अब मैले समग्रमा वृश्चिक राशिको भविष्यवाणी लिएको छु। पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नु होला। जागिर प्रेसको दृष्टिकोणबाट यो समय तपाईँको लागि निकै अनुकूल रहेको छ, शुभ रहेको छ। आफ्ना कामहरू, कर्महरू गरेर राम्रो प्रतिफल, परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। सूर्य महाराज तपाईँको दशम भावमा, यति सप्तम भावमा, जसले गर्दाखेरि देवगुरु बृहस्पति, बुध महाराज, शुक्रका ग्रहका कारणले गर्दा तपाईँको लागि जागिर, पेसा, व्यापार, व्यवसायमा पदोन्नति हुने अवसरहरू छन्। नाम, दाम, इज्जत, तपाईँको प्रतिष्ठा बढेर जानेछ। सान्त्वनाका साथ साथमा राम्रो प्रतिफल, परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। कुनै प्रकारको पूर्वाधी, उत्तरदायीमा तपाईँको लागि अनुकूल रहने योगहरू पनि देखिएका छन्। 12 जुन शुक्र, 14 जुन बुध, 15 जुनको सूर्यदेव मिथुन राशिमा प्रवेश गर्नेछन् भने अष्टम भावमा जानेछन्। कर्मक्षेत्र, कार्यक्षेत्रमा अलिकति समाधानी अप्नाउनु पर्नेछ। कुनै गल्ती हुनसक्छ, यसमा विचार गर्नुहोला। कुनै उपयोगी कुराहरू बाहिर आउन सक्छन्। गोपनीयता अप्नाएर काम गर्नुपर्ने अवसरहरू देखिएका छन्। यसले असर गर्न सक्छ, भविष्यमा नराम्रो थाप पार्न सक्छ। हरेक कामहरू गर्दाखेरि सोच विचार नगरिकन आत्तिएर, हतारिएर काम गर्नुभयो भने पछि गएर नराम्रो प्रभावहरू हुनसक्ने सम्भावना भएका कारणले जोगिनु पर्नेछ। र अर्को कुरा चाहिँ, तपाईँले नयाँ नयाँ आदेशहरू, नयाँ नयाँ कार्यहरू तपाईँका लागि आउन सक्छन्। र विराजमान ग्रहले तपाईँको सप्तम भावमा रहेका कारणले यसले चाहिँ प्रगतिको योग, नयाँ नयाँ आदेश र
प्राप्त गरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, विस्तार रूपमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँसँग व्यापारमा, व्यवसायमा, साझेदारमा भने तपाईँ सधैँ समाधान रहनुपर्ने हुन्छ। विरोधीहरू उत्पन्न हुन सक्छन्, एक्लै काम गर्नुपर्ने अवस्था हुनसक्छ, र साझेदार या साझेदार बिचमा गरेका कामहरूमा अनावश्यक कुनै पनि छैन। व्यापारमा उन्नत कुबाको योग देखिएको छ। तपाईँको अर्को कुरा चाहिँ बेला बेलामा तपाईँको व्यवसायिक साझेदारीमा पनि लाभान्वित हुने योगहरू छन्, र आफ्ना आँख कानहरू समयमा खुल्ला गरेर राख्नुपर्ने अवस्था देखिएको छ। व्यापार, व्यवसाय, सहकर्मी, पुराना कर्मचारीद्वारा पूर्व सरकारी क्षेत्रबाट सफलता र पुरस्कार, पहिलाबाटको गरेको कामबाट पुरस्कार देखेका छन्। उत्तरदायीमा केही कमजोरी अवस्था रहे पनि तपाईँको लागि परेशानीहरू जीवनमा उठाउनु पर्नेछ। कुनै तरिकाले चोरी गर्नबाट बच्नु होला, कानुन विरुद्ध गएर गर्ने कामहरूबाट जोगिनुपर्ने अवस्था देखिएको छ। केही यस्ता अवरोधहरू, बाधाहरू, समस्याहरू तपाईँका जीवनमा रहिरहन सक्छन्। र अब आर्थिक पक्षको कुरा गर्ने हो भने वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यो महिनामा तपाईँको मध्यम फलदायक छ। सप्तम भावमा बस्ने, अर्को भावमा शनि गुरु, देवगुरु बृहस्पति तपाईँको प्रथम भावमा, तृतीय भावमा, एकादश भावमा आम्दानी बढोत्तरी हुनेछ। तपाईँको आम्दानी दैनिक रूपमा धनीको साथसाथै तपाईँका धन सम्पत्तिको वृद्धि हुनेछ। पैसाको कमी हुने छैन देशबाट, विदेशबाट, विभिन्न ठाउँबाट। राहु महाराज सबै महिना तपाईँको पञ्चम भावमा र एकादश भावमा प्रभाव डाल्नेछन्। केतु महाराजका कारणले आर्थिक स्थितिलाई अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बरोष्ट कम्पनी, कल कारखाना आम्दानी स्रोतहरूको वृद्धिको योगहरू बनाएको छ भने मङ्गल महाराज षष्ठौँ घरमा रहेका छन् र यसमा तपाईँको लागि ददास भावमा धेरै अलिकति खर्च रहन सक्ने देखिन्छ, खर्च बढ्न सक्छ। केही तपाईँको लागि यो प्रयासहरूले सफलता दिलाउनेछ भने केही लाभ हानिको योगहरू पनि दिलाउनेछ। र समग्रमा तपाईँको लागि विशेष गरेर आर्थिक रूप, आर्थिक लाभहरू यो महिनाको उत्तरदायीमा तपाईँले हासिल गर्न सक्नुहुन्छ। समग्रमा तपाईँको लागि केही चुनौतीहरू बढ्ने आउन सक्छन्, केही बढ्न सक्छन्। केही तपाईँको लागि नयाँ नयाँ लगानी गर्दाखेरि विशेष रूपमा ध्यान दिनुपर्नेछ। बेकारको कुराहरूतिर नलाग्नु होला र विशेष गरेर आफ्नो काममा प्राथमिकता दिनुहोला। निरन्तर अगाडि बढ्न सक्नु, कुनै प्रकारको पनि तपाईँको लागि समस्या नपरोस् यसमा विचार गरेर, बुद्धिको प्रयोग गरेर काम गर्नुभयो भने राम्रो तरिकाले तपाईँले धन सम्पत्ति कमाएर अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले यहाँहरूका लागि केही उतार चढावका सम्भावनाहरू धेरै देखिएका छन्। स्वास्थ्यमा तपाईँको मङ्गल षष्ठम स्थानमा विराजमान रहँदाखेरि शनिको दृष्टि रहेको छ, र यसै पनि तपाईँको तृतीय भावलाई विचार गर्दाखेरि पञ्चम भावमा राहु विराजमान छन्। यसले सप्तम भावमा मुख्य रूपमा तपाईँको दृष्टि रहन्छ। बृहस्पति, शुक्र र सूर्य विराजमान यसले प्रभावित प्रकारका अनेक प्रकारका मुख्य रूपमा पञ्चम भावमा र षष्ठम भावमा प्रभावित पार्नेछ। पेटसँग सम्बन्धित र तपाईँलाई अनेक प्रकारका समस्याहरू, पाचन क्रियासँग सम्बन्धित रोग प्रतिरोधक क्षमताको कमी, मौसमी उतार चढावका कारणले गर्दा अनेक प्रकारको चपेटमा पर्न सक्ने देखिन्छन्। तपाईँलाई बिमा हुन सक्ने सम्भावना छ। यदि मङ्गल ग्रह तपाईँको षष्ठम भावमा छन् भने जीवनमा परेशानी, अनेक प्रकारका तनावहरू, नसडेको अनेक प्रकारको नसोचेका कुराहरू आउन सक्छन्। चुनौतीबाट बाहिर निस्कने प्रयास गर्नु पर्यो। यो महिनामा 12 जुन शुक्र, 14 जुन बुध, 15 जुन सूर्यको कारणले गर्दाखेरि तपाईँको अष्टम भावमा जानेछन्। स्वास्थ्य पीडा उल्टो बढ्न सक्छ र खानपिनमा ध्यान दिनु पर्यो। बिमारको चुरपटकमा पर्न सक्नुहुन्छ र समस्याबाट बाहिर निस्कने प्रयास गर्नुपर्ने हुन्छ। देवगुरु बृहस्पति 3 जुनको तपाईँको पहिलो घरमा उदय हुनेछन्। यसले कामसँग सम्बन्धित तपाईँको लागि केही राम्रो प्रतिफल, परिणाम आदि लाभहरू, आनन्द प्राप्तिका योगहरू हुन सक्ने देखिएका छन् र हरेक कुराहरूलाई बुझेर राम्रोसँग अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि प्रेम सम्बन्धको कुरा गर्दा धेरै उतार चढाव, प्रियमतसँग केही कुरामा असहमत र लडाइँ झगडा, मानसिक तनाव बढ्दै जानेछ तपाईँको बिचमा। बिचमा तपाईँ प्रेमको सम्भावना, पार्टनरसिपसँगको सम्बन्धमा केही उतार चढावहरू, बाधाहरू, अवरोधहरू तपाईँको बिचमा नराम्रो पनि हुनसक्छ भन्ने कुराहरू देखाएको छ। जीवनलाई राम्रोसँग चाल्ने कोसिस गर्नुहोला, असीमित हुन सक्ने देखिन्छ। प्रेम जीवनमा तपाईँको कुरा गर्दाखेरि बुझेर अगाडि बढाउँछ। सुस्तो सुस्तो आफ्नो जीवनलाई कुराहरू बुझेर समस्याबाट टाढो रहनुपर्ने हुन्छ, किनकि तपाईँको घुम्न फिर्न जान, विवाहित जीवनहरूका लागि सप्तम भावमा देवगुरु बृहस्पति, सूर्य, बुध जस्ता ग्रहले तपाईँको लागि अप्ठ्यारो परिस्थिति पार्न सक्छ। जीवनसाथीप्रति ओतप्रेतसँगको तपाईँको कद्र सबैभन्दा तपाईँको लागि प्रेम सम्बन्धमा हुनुपर्ने देखिन्छ। साथमा कानमा कान मिलाएर जिम्मेवारीहरू उठाउनुपर्छ। तपाईँको जीवनमा राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। मनको कुराहरूलाई लिएर तपाईँका जीवनमा केही अप्ठ्यारा परिस्थिति हुनसक्छन्। साथै तपाईँको लागि वैवाहिक जीवन, आत्मनिर्वाह तपाईँको लागि, यद्यपि सूर्यका कारणले गर्दा बिचबिचमा केही तनावको स्थितिहरू बढ्न सक्छ। यो महिनाको उत्तरदायीमा केही तपाईँलाई बाधाहरू, अवरोधहरू सूर्यका कारणले अष्टम भावमा तपाईँलाई एकल रहेका कारणले पनि तपाईँको वैवाहिक जीवनमा धेरै खुसी आदिका योग छन्। ग्रह शुक्र, बुध,
सूर्य अष्टम भावमा यसले चाहिँ अलिकति सशिरो खोलासम्म कुनै शुभ कार्यको सम्पन्न हुन सक्ने देखिन्छ र पञ्चम भावको समय देवगुरु बृहस्पति सप्तम भावमा बसेर उत्कृष्ट प्रेम विभागको योगको निर्माण गरिदिनेछन् अन्तमा गएर र कसैसँगको प्रेममा पर्न सक्ने देखिन्छ र विवाह गर्न चाहनेहरूका लागि पनि उपयुक्त समयको योगहरू बनाइदिएको छ। दाजुभाइ दिदीबहिनी परिवार आमा बुबाबाट सँगको सम्बन्धमा तपाईँको लागि यो सप्तम भावमा देवगुरु बृहस्पति महाराजका कारणले परिवारमा अत्यन्त एउटा शुभ योगहरू जीवनसाथी खोज्नेतिर कसैको विवाह भएको छैन भने विवाहतिर राम्रो वार्तालापहरू हुन सक्ने पारिवारिक जीवनका लागि अनुकूल समय परिवारमा वृद्धिको योगहरू र विवाह सन्तानको जन्म हुने खुसीका योगहरू शुभ कार्यका लागि तपाईँको लागि घर परिवारमा राम्रो एउटा योगहरू छ। तेस्रो घरको समी शनि महाराज चतुर्भावमा तपाईँको विराजमान रहनेछन् यसका कारणले गर्दा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त खुसी आराम यास विभिन्न कारणहरू छन् काममा केही व्यस्तता रहन सक्ने देखिन्छ। परिवारको मन जित्ने प्रयास गर्नुपर्ने देखिन्छ। परिवारका विचारधाराहरू तपाईँको लागि माता पितासँगको सम्बन्धमा बिचमा चाहिँ केही दुरी कायम हुन सक्ने देखिएको छ। राम्रो माहौल बनाएर सोचेर अगाडि बढ्नुहोला। दैनिक रूपमा तपाईँलाई कुनै समस्याहरू रहेका छन् भने यो समयमा तपाईँले मङ्गलबारको दिनमा श्री हनुमान बजरङ बाणको पाठ गर्नुहोला। मङ्गलबारको दिनमा तपाईँले कुनै अनारको बिरुवाहरू लगाएर बालबालिकाहरूलाई प्रसादहरू वितरण गरेर तपाईँले साथ लिनु। माता दुर्गा भवानीको पूजा गर्नाले राहु दुष्प्रभाव कम हुनेछ र तपाईँले गलामा सूर्य रविको दिन तपाईँले घाँटीमा पनि कुनै मालाहरू धारण गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ तपाईँले सूर्यदेवलाई दैनिक रूपमा पूजा गर्न सक्नुहुन्छ जसले तपाईँको जीवन राम्रो र शुभ फलको प्राप्ति हुनेछ। जय शम्भु हर हर महादेव। ओम नमः शिवाय। जय शम्भू।